नमस्कार। प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा भित्रको विवाद चरम उत्कर्षमा। ओली प्रचण्ड वार्ता असफल भएपछि दुवै पक्ष वारपारको लडाईँमा। अविश्वासको प्रस्तावदेखि पार्टी फुटाउने सम्मको रणनीति तयार पारिँदै। नेपालमा बिहिबार 3051 जनामा कोरोना पुष्टि, 18 जना संक्रमितको मृत्यु, 36,514 जना सक्रिय संक्रमित आइसोलेसनमा। कोरोना परीक्षण र उपचार निःशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन सर्वोच्चद्वारा खारेज। स्वास्थ्य मन्त्री ढकाललाई 7 दिनभित्र जवाफ दिन आदेश। राष्ट्रपति भण्डारीद्वारा भारतीय सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान। नेपाली सेनालाई घुम्ती अस्पतालका लागि एम्बुलेन्ससहित स्वास्थ्य सामग्री सहयोग। चीनी मिल सञ्चालकले कृषकलाई भुक्तानी नदिएपछि बिचल्ली 1 महिनाभित्र पैसा तिर्ने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। अमेरिकी निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दा डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेन जित नजिक। धाँधली भएको दावी गर्दै ट्रम्पद्वारा अदालत जाने चेतावनी। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली ढाका प्रस्थान। नोभेम्बर 13 र 17 तारिकमा गरी 2 खेलमा सहभागी हुने। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न दाहाल बिहिबार बालुवाटार पुगेका थिए, तर कुनै ठोस सहमति हुन सकिन। बरु विवाद झन बढेको छ। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच बिहिबार छलफल भएको छ। झन्डै 3 घण्टा भएको छलफलले निकास पनि दिन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा नेताहरूले पुरानै अडान दोहोर्याएपछि सहमति बन्न नसकेको बुझिएको छ। पटक पटकको भेटमा पनि ओलीले पार्टीको बैठक बोलाएर बहस गर्न माग गर्दा नमानेपछि दाहाल अब ओलीसँग भेटघाट समेत गर्न अनिच्छुक रहेको बताएका छन्। यसअघि गत शनिबार 2 अध्यक्षबीच 11 दिनपछि प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट भएको थियो। संवादमा ओलीले पार्टीमा सँगै जान नसक्ने भन्दै विभाजन गरेर जान प्रस्ताव गरेको दाहालले आफू निकट नेताहरूलाई जानकारी गराएका थिए। पार्टी नै फुटाउने सम्मको सल्लाह भएको कुरा बाहिरिएपछि नेकपामा ठूलै तरङ्ग सिर्जना भएको छ। सत्तारूढ दल नेकपामा सरकारले गरेको राजदूतको नियुक्तिको सिफारिसदेखि मन्त्री परिषद पुनर्गठन, कर्णाली विवाद र रका प्रमुखको नेपाल आगमन समेतलाई लिएर विवाद हुँदै आएको छ। पटक पटक विवाद भए पनि सहमतिमा टुङ्ग्याउने गरिएकोमा यसपटक भने अध्यक्ष द्वै बीच नै पार्टी फुटाउने विषयमा सल्लाह भएको भन्ने विषयले अप्ठ्यारो स्थिति सिर्जना भएको छ। पार्टी विभाजनको चर्चा चल्न थालेपछि दोस्रो तहका नेताहरू सक्रिय भएका थिए। पार्टी भित्रको विवाद विभाजन गरेर नभई सचिवालय वा स्थायी कमिटी बैठक बोलाएर छलफल गर्नुपर्ने नेताहरूले सुझाव दिएका थिए, तर शीर्ष नेताहरूबीच कुरा मिल्न सकेको छैन। यसबीचमा समस्या समाधानको उपाय खोज्न छाडेर आफ्नै रणनीति बनाउन ओली र दाहाल सक्रिय छन्। ओलीले आफू निकट नेताहरूलाई पार्टीभित्र ठूलै सङ्कट आउन सक्ने सङ्केत दिइरहेका छन्। ओलीले सरकारमाथि चौतर्फी हमला भइरहेको भन्दै सरकारलाई काम गर्न नदिएर मुलुक गम्भीर मोडमा पुगेको बताएका छन्। बिहिबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई ब्रिफिङ गर्दै सरकारमाथि पार्टीभित्र र बाहिर दुवैतिरबाट हमला हुँदा सोचे जति काम गर्न नसकिएको बताएका हुन्। त्यसैगरी अध्यक्ष ओली र सचिवालय सदस्य समेत रहेका नेता ईश्वर पोखरेलले बुधबार प्रदेश नम्बर 1 का आफू निकट नेताहरूलाई जुम मिटिङ मार्फत थाती रहेको जनताको बहुदलीय जनवाद जबजलाई बिउताउन निर्देशन दिएको भनिएको छ। पार्टी एकता घोषणा गर्दा आगामी महाधिवेशनसम्म जनताको जनवाद र 21औं शताब्दीको जनवाद दुवै थाती राख्दै जनताको जनवादलाई कार्यक्रम बनाउने सहमति भएको थियो। तर पछिल्ला दिनमा विवाद उत्कर्षमा पुगेपछि ओली पक्षधरले तत्कालीन नेकपा एमालेको सिद्धान्त बिउताउने विषयमा छलफल गरेका हुन्। बिहिबारको भेटमा दाहालले एकताको भावना विपरीत जबजलाई बहसमा ल्याएकोमा पनि असन्तुष्ट व्यक्त गरेका थिए। यसअघि ओलीले बुधबार पनि चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स भवनको उद्घाटन गर्दै आफ्नो राजीनामा मागिएको, तर कुनै पनि परिस्थितिमा आफू राजीनामा नदिने बताएका थिए। ओलीले पार्टीभित्र समस्या चुलिएको चर्चा चलाएपछि दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले कानुन व्यवसायहरूसँग परामर्श गरेका छन्। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा प्रचण्ड र नेपालले कानुनी पृष्ठभूमिका पार्टी नेता र कानुन व्यवसायसँग परामर्श गरेको बताइएको छ। कानुन व्यवसायहरूसँग प्रधानमन्त्रीले चाल्न सक्ने सम्भावित कदमबारे छलफल भएको बुझिएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक कार्तिक 24 गतेसम्मका लागि स्थगित भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले शुक्रबारका लागि तय बैठक कार्तिक 24 गते सोमबार 1 बजेसम्मका लागि स्थगित गरेको हो। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले अघि सारेको 16 बुँदे असहमतिका बारेमा टुङ्गो लगाएर मात्रै केन्द्रीय समिति बैठक बस्ने बताउनुभयो। सबै विषयमा सहमति खोज्ने र त्यसपछि 24 गते केन्द्रीय समिति बस्ने उहाँले जानकारी दिनुभयो। दिएको 16 बुँदेमा धेरै कुराहरू चाहिँ यहाँ उठेका छन्। अहिले टुङ्गो लागेको छैन, त्यसकारण चाहिँ यसलाई टुङ्गो लगाएर मात्रै केन्द्रीय समिति बस्ने भनेर भोलि पनि चाहिँ नि भोलि पर्सि अब 24 गतेलाई केन्द्रीय समिति सर्यो, भोलिको केन्द्रीय समिति 24 गतेलाई सर्यो र यो 16 बुँदेको पहिले समाधान गरेर टुङ्गो लगाएर मात्रै केन्द्रीय समितिमा जाने भनेर 24 गतेलाई केन्द्रीय समिति सर्यो। एजेन्डाबारे सहमति नजुटेपछि पार्टी बैठक सारिएको बताइएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति राष्ट्रिय समसामयिक विषय लगायतका विषयमा छलफल भएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश रण महतले जानकारी दिनुभयो। र अरू राष्ट्रिय समसामयिक विषयमा पनि छलफल भयो। भोलि पनि यही छलफल हुने निधो भएको छ र यो छलफलबाट एउटा स्पष्ट सोच बनाएपछि केन्द्रीय समिति गर्ने भनेर केन्द्रीय समितिको बैठक चाहिँ 21 गते भोलिको सट्टा 24 गतेलाई तोक्यो। सभापति देउवा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विविध विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे सहमति राख्दै असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएको थियो। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बस्ने भएको छ। नेपालमा बिहिबार थप 3051 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या करिब 1,86,000 पुगेको छ। आज 18 जना संक्रमितको मृत्यु भएको छ। बिहिबार थप 3430 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 36,514 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा देशभर थप 3051 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,098 जनाको पीसीआर परीक्षण गर्दा 3051 जनालाई कोरोना पुष्टि भएको हो। संक्रमित मध्ये 601 जना महिला र 797 जना पुरुष सहित 1398 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै संक्रमितको कुल संख्या 1,85,974 पुगेको छ। नेपालमा कोरोना संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। यो सहित कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1052 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। संक्रमित मध्ये 0.6% को मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3,430 जना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना मुक्त हुनेको कुल संख्या 1,48,408 पुगेको छ। संक्रमित मध्ये 79.8% संक्रमित निको भएका छन्। बिहिबारसम्म देशभर 36,514 जना सक्रिय संक्रमित छन्, जसमध्ये 29,574 जना होम आइसोलेसन र 6,940 जना उपचाररत रहेका छन्। देशभरका 13 जिल्लामा 500 भन्दा धेरै कोरोना संक्रमित उपचाररत रहेका छन्। झापा, मोरङ, सुनसरी, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, नवलपरासी, दाङ र रूपन्देहीमा 500 भन्दा बढी उपचाररत रहेका छन्। शून्य संक्रमित भएका जिल्लामा मनाङ र बाजुरामा कोरोना संक्रमित शून्य रहेका छन्। कोरोना संक्रमित बढ्दै गए पश्चात आइसियु र भेन्टिलेटरमा भर्ना हुनेको संख्या पनि बढ्दै गएको छ। बिहिबारसम्म देशभरका आइसियुमा 428 जना र भेन्टिलेटरमा 74 जना संक्रमित उपचाररत रहेका छन्। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 15,07,190 परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 13,068 पीसीआर परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 1,232 जना रहेका छन्।
अस्पतालहरूमा बेडको कृत्रिम अभाव सृजना गरेर अस्पतालहरूले आम जनतालाई झुक्क्याइरहेका छन्। अस्पताल पुगेका बिरामीहरूलाई बेडै खाली छैन भन्दै गेटबाटै बिरामी फर्काउने गरेका छन्। सर्वसाधारणले भोग्नु परेको समस्या त छँदैछ, अस्पतालमै कार्यरत कर्मचारीले समेत उपचार नपाएर मृत्युवरण गर्नु परेको छ, त्यो पनि सरकारी अस्पतालमा। धादिङका 45 वर्षीय राजाराम इटनी दशैं मनाउन गृह जिल्ला गए। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेका बेला उनी घर जाँदा मोटरसाइकलमा सवार थिए, साथमा श्रीमती पनि। दशैं मनाएर काठमाडौँ फर्किए। इटनी 30 वर्षदेखि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लेखा अधिकृतका रूपमा कार्यरत थिए। दशैं मनाएर फर्किएपछि उनले आफूलाई सन्चो नभएको भन्दै केही दिन बिदा थपे। बिदा सकाएर काममा फर्कनुपर्ने उनी अस्पताल भर्ना हुन आफैले काम गर्ने अस्पतालमा गत सोमबार राति पुगे। अस्पताल पुग्दा उनको स्वास्थ्य अवस्था गम्भीर भइसकेको थियो। उनलाई आइसियुमै भर्ना गर्नुपर्ने थियो, तर अस्पतालमा आइसियु बेड खाली थिएनन्। अस्पताल प्रशासनले आफ्नै कर्मचारीका लागि समेत एउटा आइसियु बेड व्यवस्था गर्न सकेन। जसरी पनि उनलाई आइसियुमा राख्नै पर्ने भएका कारण उनको परिवार आइसियु बेड खोज्न लाग्यो। काठमाडौँका अन्य अस्पतालमा बेड नभेटिए पनि उनको परिवारले बुढा नीलकण्ठ स्थित करुणा अस्पतालमा बेड पायो र उनलाई उतै लगे। आइसियुमा भर्ना पनि गरे, तर धेरै ढिला भइसकेको थियो। आइसियुमा भर्ना भएको केही बेरमै उनले संसार छोडे। विडम्बना नै भन्नुपर्छ। उनी 30 वर्षसम्म शिक्षण अस्पतालमै काम गरे, तर आफैले काम गरेको अस्पतालमा उपचारका लागि बेडसम्म पाउन सकेनन्। फोक्सोमा पाइप राखेर भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो। त्यो विशेष हामीले भेन्टिलेटरको लागि टिचिङ हस्टेलमा म आफै यहीँको चिकित्सक भएको हिसाबले र मेरो आफ्नो दाइ पनि भएको हिसाबले मैले भेन्टिलेटरको लागि आइसियु बेडको लागि बुझेँ। उहाँको चाहिँ श्वास प्रश्वासमा समस्या, खोकी लाग्ने, ज्वरो आउने भएको हुनाले अब एउटा कोभिडको पनि हामीले शङ्का चाहिँ गरेका थियौँ, तर जाँच गरिसकेर रिपोर्ट आएको, जाँच गरेको केही पनि थिएन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले अलिकति सतर्कता अपनाउनु पर्ने थियो। त्यसलाई एसडियु भन्ने ठाउँमा चाहिँ हामीले बेडको लागि, आइसियुको बेडको लागि कुरा गऱ्यौँ, तर त्यहाँ चाहिँ बेड उपलब्ध थिएन। अब तर एउटा दुःखद कुरा, 25-30 वर्ष 35 वर्षदेखि टिचिङ हस्टेलकै कर्मचारीको रूपमा काम गर्ने मान्छेले टिचिङ हस्टेलमै आइसियुको व्यवस्था नपाउनु भनेको बाँकी अरू सर्वसाधारणलाई कस्तो अवस्था हुन्छ भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। लेखा अधिकृतले नै आफ्नै अस्पतालमा भर्ना पाएनन्। अरू बिरामीको अवस्था के होला? राजारामको मृत्यु प्रकरणले यो गम्भीर प्रश्न उठाएको छ। अस्पताल प्रशासन भने सबै बेड भरिएकाले उनकै कर्मचारीले मृत्युवरण गर्नु परेको दावी गरिरहेको छ। शिक्षण अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले रातिको समयमा बिरामी ल्याइएको हुनाले पनि अस्पतालको व्यवस्थापनमा पनि सहकार्य हुन नसकेको भन्दै पन्छिएका छन्। अब रातिको टाइममा ल्याउनु भएको रहेछ, त्यतिखेर अलिकति अक्सिजन स्याचुरेसन भन्ने कम आएको स्थिति रहेछ। अलिकति अक्सिजनहरू दिएर केही सुधार गर्दाखेरि भेन्टिलेटर चाहिने स्थिति हो भन्ने हाम्रो डाक्टर साहबहरूको को हुनुहुन्थ्यो मिटिङमा, उहाँहरूको भनाइ रहेछ। अब त्यसपछि यहाँ तुरुन्तै एभेल गर्न सकेपछि अर्को हुँदाखेरिमा बाहिर लानुपर्ने परिस्थिति बनेछ। अब त्यसमा चाहिँ हामीले के भनेको थियौँ भने हाम्रो कर्मचारी हो, हामीले फर्काएर ल्याउनुपर्छ भनेर हाम्रो यहाँबाट जिम्मेवार मान्छेलाई पठाएका थियौँ। अनफर्चुनेटली त्यो हुन पाएन, हामीले ल्याउनै सकिएन, त्यस्तो अवस्था आइदियो। शिक्षण अस्पतालका अधिकृतले नै बेड नपाएर मृत्यु भएकाले यो समाचार बाहिर आए पनि देशका विभिन्न अस्पतालमा अहिले यही अवस्था छ। देशभरका अस्पतालमा कोरोना संक्रमितका लागि छुट्याइएको आधा भन्दा धेरै आइसोलेसन बेड खाली भए पनि अस्पतालहरूले संक्रमितलाई बेड खाली छैन भन्दै फिर्ता पठाइरहेका छन्। अस्पतालले भर्ना लिन नमान्दा यति बेला संक्रमितहरू होम आइसोलेसनमै बसिरहेका छन्। कोरोना भाइरसले फोक्सोलाई तीव्र गतिमा क्षति पुर्याउने भएकाले संक्रमित व्यक्तिलाई श्वास प्रश्वासमा समस्या हुन्छ। चिकित्सकका अनुसार यस्तो अवस्थामा तत्काल आइसियु, भेन्टिलेटर वा अक्सिजन दिन सकिएन भने बिरामीको मृत्यु हुन्छ। तर अहिले अस्पतालमा यस्तो सेवा पाउन निकै कठिन भएकै कारण अझै उनी जस्ता कति संक्रमितले ज्यान गुमाउनु पर्ने हो पत्तो छैन। कोरोना परीक्षण र उपचार निःशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको पूर्ण इजलासले यो फैसला गरेको हो। सर्वोच्चले 15 असोजमा पीसीआर टेस्ट र उपचार निःशुल्क गर्न सरकारको नाममा परमादेश दिएको थियो।
तर कोरोना संक्रमणको परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत भएको जिकिर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महान्याधिवक्ताको कार्यालय मार्फत पुनरावलोकनको निवेदन दिएको थियो। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदल गर्न माग गरेको थियो। निशुल्क परीक्षण गर्न राज्यको स्रोत साधन र जनशक्तिले नभ्याउने भन्दै शुल्क लिनु परेको तर्क मन्त्रालयले गरे पनि सर्वोच्चले भने निवेदन खारेज गरिदिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध पनि 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिवाना माग गर्दै अदालतमा अवहेलना मुद्दा दर्ता भएको थियो। 17 गते नागरिकको निशुल्क स्वास्थ्य उपचार गर्न र सरकारी अस्पतालले निशुल्क कोरोना परीक्षण गर्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न अटेर गरेको भन्दै अवहेलना निवेदन अधिवक्ता लोकेन्द्र बहादुर ओली र केशर जंग केसीले दर्ता गराएका थिए। उक्त निवेदनमाथि सुनवाई गर्दै आजै सर्वोच्च अदालतले सरकारसँग कोरोना संक्रमण र परीक्षण निशुल्क गर्न दिएको आदेश कार्यान्वयन नगर्नुका कारण माग गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले सरकारलाई 7 दिनभित्र कारण पेश गर्न आदेश दिएको छ। सर्वोच्चले दिएको आदेश अदालतको अवहेलनामा कारबाही र सजाय किन हुनु नपर्ने हो, सजाय हुनु नपर्ने कुनै आधार र कारण भए सबै बेहोराखोलाई 7 दिनभित्र आफै वा आफ्नो प्रतिनिधि मार्फत लिखित जवाफ पेश गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मन्त्री भानुभक्त ढकाललाई आदेश दिएको हो। अन्य मुलुकले कोरोना संक्रमण र निको हुने दरमा उल्लेख्य प्रगति गरिरहँदा नेपालको अवस्था चिन्ताजनक देखिएको छ। सार्क मुलुक मध्ये नेपालमा सबैभन्दा थोरै संक्रमित निको भएका छन्। पछिल्ला दिनहरूमा नेपालमा कोरोना संक्रमण पश्चात मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। नेपालमा आजभन्दा करिब 10 महिना अगाडि पहिलो कोरोना संक्रमित भेटिएका थिए। 10 महिनाको अवधिमा कोरोना संक्रमितको संख्या 1,85,000 भन्दा माथि पुगिसकेको छ। पहिलो संक्रमित भेटिएको ठीक 2 महिनापछि गत चैत 10 गते दोस्रो संक्रमित भेटिएका थिए। फ्रान्सबाट फर्किएकी 19 वर्षीय किशोरीमा मन्त्रालयले कोरोना पुष्टि गरेको थियो। दोस्रो संक्रमित भेटिएपछि सरकारले चैत 11 गते लकडाउनको घोषणा गरेको थियो। नेपालमा पहिलो पटक संक्रमितको मृत्यु जेठ 2 गते भएको थियो। सिन्धुपाल्चोकबाट बिसेकी 29 वर्षीय सुत्केरीको संक्रमणका कारण मृत्यु भएको थियो। धुलिखेल अस्पतालमा मृत्यु भएकी ती सुत्केरीको गत वैशाख 23 गते त्रिवी शिक्षण अस्पतालमा शिशुलाई जन्म दिएकी थिइन्। उनी 25 गते डिस्चार्ज भएर घर सिन्धुपाल्चोक फर्किएकी थिइन्, तर श्वास प्रश्वासमा समस्या आएपछि उनलाई स्थानीय अस्पतालमा लगिएको थियो। समस्या जटिल भएपछि उनलाई धुलिखेल अस्पताल लगिए पनि अस्पतालमै लग्दा मृत्यु भएको थियो। यसको 2 दिनपछि बाँकेमा पनि 1 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। यो सँगै नेपालमा मृतकको संख्या 2 पुगेको थियो। उनले क्वारेन्टाइनमा रहेका बेला मृत्यु भएको थियो। संक्रमितको मृत्यु बढ्दै जाँदा 10 महिनामा अर्थात् कार्तिक 19 गते आइपुग्दा नेपालमा कोरोना संक्रमणबाट 1034 जनाको मृत्यु भइसकेको छ। 19 गते नेपालमा 30 जनाको मृत्यु पुष्टि भएसँगै कोरोना संक्रमणबाट 1034 जनाको मृत्यु भएको हो। पोजिटिभ मध्ये मृत्युदर 0.6% छ। नेपालमा कोरोना संक्रमण पश्चात निको हुनेको संख्यामा पनि अन्य मुलुकको तुलनामा कम रहेको पाइएको छ। सार्कमा भारत लगायत अन्य मुलुकले कोरोना संक्रमण र निको हुने दरमा उल्लेख्य प्रगति गरिरहँदा नेपालको अवस्था चिन्ताजनक देखिएको छ। तथ्याङ्क अनुसार सार्क मुलुक मध्ये नेपालमा सबैभन्दा थोरै संक्रमितको निको भएका छन्। पाकिस्तानमा सबैभन्दा बढी 93.8% निको भएका छन्। भारतमा 92 र भुटानमा 91.6%, अफगानिस्तानमा 82.5 र बंगलादेशमा 79.8% छ। यसमा नेपालमा निको हुने दर 79.3% रहेको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको 3 दिने भ्रमणमा रहनुभएका भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेलाई सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिएको छ। बिहिबार शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्थल सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी दर्जा प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच सेनापतिले एक अर्को देशको मानार्थ सेनापतिको उपाधि ग्रहण गर्ने प्रचलन रहेको छ। सोही अवसरमा राष्ट्रपतिसँग उहाँको भेटवार्ता समेत भएको थियो। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे 18औं सेनापति हुनुहुन्छ।
भारत सरकारले नेपाली सेनालाई 2 घुम्ती अस्पताल सञ्चालन गर्न एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपाल भ्रमणमा रहेका भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेले सैनिक मुख्यालय जंगी अड्डामा आज आयोजित कार्यक्रममा ती स्वास्थ्य सामग्री प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गरेका हुन्। नेपाल भारत सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप नेपाली सेनालाई ती स्वास्थ्य सामग्री प्रदान गरिएको हो। हस्तान्तरण गरिएका सामग्रीमा घुम्ती अस्पतालका सञ्चालनका लागि आवश्यक 4 ठूला एम्बुलेन्स, 4 आइसियु भेन्टिलेटर, एक्सरे मसिन, कम्प्युटर रेडियोग्राफी प्रणाली, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थेसिया मेसिन र प्रयोगशाला सम्बन्धी उपकरण रहेको बताइएको छ। सो अवसरमा नेपाली सेनाले नेपालमा निर्मित कोभिड-19 जोखिम नियन्त्रणका लागि प्रयोग हुने 1 लाख थान मास्क भारतीय सैनिकलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। त्यसअघि बिहिबार नै भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको छ। सैनिक मुख्यालय जंगी अड्डाद्वारामा आज आयोजित समारोहमा सेनाध्यक्ष नरवणेले सो अवसरमा सैनिक टुकडीबाट प्रस्तुत सम्मान गारत निरीक्षण गरेका थिए। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नेपालको 3 दिने भ्रमणका लागि नरवणे बुधबार नेपाल आइपुगेका हुन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै डाक्टर केसीले तत्काल कानून निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयन गरी चिकित्सा क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो। डाक्टर केसीले आफूसँग सरकारले पछिल्लो पटक सम्झौता गरेको 1 महिना पुग्नै लागेको भन्दै सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने भएको जानकारी दिँदै काम सुरु गरिहाल्नुपर्ने सम्झौता कार्यान्वयनको प्रक्रियाबारे सरकारलाई दबाब दिन सञ्चार माध्यमहरूलाई समेत आग्रह गर्नुभयो। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नु परेको डाक्टर केसीले बताउनुभयो। सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने तर काम सुरु गरिहाल्नुपर्ने मुद्दाहरू छन्। तिनको कार्यान्वयनको प्रक्रिया कहाँ पुग्यो भनेर सरकारलाई ताकत गर्ने काम पत्रकार मित्रहरूले गरिरहनु भएको होला भन्ने हाम्रो विश्वास छ। विगतमा बारम्बार हामीसँग भएका सम्झौता कार्यान्वयन नभएका उहाँले नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकको सहयोग, समर्थन र एकबद्धता रहेकाले नै सरकार आफूसँग सम्झौता गर्न बाध्य भएको बताउनुभयो। सरकारले गरेको सम्झौता कार्यान्वयन गराउन सरकारलाई खबरदारी गर्न सबैलाई अपिल समेत गर्नुभएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आउन 1 हप्ता मात्रै बाँकी हुँदा समेत काठमाडौँमा चहल पहल बढेको छैन। तिहार पर्वको अवसरमा आवश्यक सामग्री किनमेल गर्नेदेखि दैनिक उपभोग्य वस्तुको बिक्री निकै सुस्त छ। यसपटक सयपत्री फूलको मागमा पनि कमी आएको छ भने व्यवसाय पनि खासै उत्साही रहेको देखिँदैन। काठमाडौँका व्यापारीले यसपटक तिहारका लागि खासै तयारी गरेका छैनन्। बजारमा भाइटिका मसलादेखि तिहार पर्वमा आवश्यक पर्ने फूल, झिलिमिली बत्ती, फलफूल, मिठाई, ढाका टोपी लगायतका सामग्रीहरू खासै बिकेका छैनन्। गत वर्ष तिहारमा 25 लाख सयपत्री माला खपत भएको थियो। यस वर्ष भने बजारमा 15 लाख मात्र मालाको माग छ। प्रत्येक वर्ष छिमेकी मुलुक भारतबाट फूल ल्याइने गरिन्थ्यो, तर यस वर्ष भने माग अनुरूप उत्पादन भएकोले आयातित फूलको आवश्यक नपर्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसोजु श्रेष्ठले बताए। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउने गरिएको थियो। गत वर्षको तिहारमा 25 लाख माला खपत हुँदा 3 लाख माला भारतबाट ल्याइएको थियो। विश्वभरि फैलिएको कोरोना भाइरसका कारण यसअघि फूलले बजार नपाए पनि तिहारमा भने स्वदेशी उत्पादनले धान्ने श्रेष्ठको भनाइ छ। नेपालीको माग चाहिँ नि मालाको माग चाहिँ 15 लाख मात्रै मालाको माग हुनेछ र 15 लाख माला मध्ये चाहिँ तपाईँको 3 लाख माला चाहिँ हाम्रो मखमलीको माला हुन्छ। चाहिँ गत वर्ष 2 लाख माला त हाम्रो चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात भएको छ। त्यहाँ जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ भाइटिका गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले 2 लाख माला चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले पठाएको छौँ र 3 लाख माला नेपालमा बेचेको हो। यस वर्ष चाहिँ हाम्रो टोटलमा चाहिँ हाम्रो 3 लाख माला चाहिँ मखमलीको हुन्छ। 3 लाख माला मखमलीको, 12 लाख माला चाहिँ नि
सयपत्री गर्दाखेरि चाहिँ हामीले 15 लाख मालाको यसपालिको बजार छ भनेर हामीले चाहिँ सबै हाम्रा व्यवसायी साथीहरूलाई हामीले चाहिँ नि एउटा चाहिँ सूचना हामीले दिएका छौँ। काठमाडौँमा रहेका नर्सरीहरूमा पनि यस वर्ष फूलको खासै माग नरहेको पुष्प व्यवसायीहरूले बताए। लास्ट इयरको भन्दा कमै छ। अहिले हामीसँग भएको फुलहरू पनि यो सयपत्री अब यो मखमलीहरू थोरै नै छ। तर अब अहिले यही अनलाइन र पत्र पत्रिकामा भएअनुसार पहिला इन्डियाबाट खरिद गरिन्थ्यो कति फुलहरू भन्ने छ। तर यो वर्ष चाहिँ अब यही लकडाउनकै कारणले मान्छेहरूले धेरै खेती गरेर हो कि इन्डियाबाट खरिद गर्नु पर्दैन यो फुलहरू भन्ने कुरा आइरहेको छ। हस् धन्यवाद। हस्, थ्याङ्क यू। तिहारका लागि विभिन्न प्रकारका भाँडाहरू सजावट गरी पसलमा राखेको पाइन्छ। भाँडा व्यापारीले यस वर्षको तिहार विगतको वर्षको जस्तो नभएको गुनासो गरिरहेका छन्। गत वर्ष तिहारमा व्यापारी र आम्दानी हुनेमा कुनै आशा नभएको उनीहरू बताउँछन्। छन त्यति चलपल पहिला जस्तो हुँदैन, फेरि हुने अवस्था पनि होइन अहिलेको अवस्थामा। तर हुन्छ, राम्रै हुन्छ, बिस्तारै हुन्छ। पहिलाको हिसाबको त अहिले त पुराना गर्ने मिल्दैन समय। गत वर्ष त राम्रै व्यापार भएको थियो, तर यस वर्ष त्यसको चाहिँ 50% चाहिँ होला कि भन्ने आश गरेको छ। 50% चाहिँ त्यो चाहिँ होला कि। यस वर्षको तिहारमा महँगीका कारण उपभोक्ताले केही बढी मूल्य तिर्नुपर्ने भएको छ। एउटा सयपत्री मालाको मूल्य 60 देखि 70 सम्म पर्ने भएको छ। गत वर्ष रु 50 देखि 60 रुपियाँ बढी मूल्यमा माला बिक्री भएको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सुमन निरौलाका साथमा लक्ष्मी विश्वकर्मा, काठमाडौँ। नगदे बाली बेचेर नगद नपाएपछि किसान कति समस्यामा पर्लान्, त्यस्तै भएको छ नेपालका उखु किसानहरूलाई। रौतहटको श्रीराम सुगर मिल्सले किसानबाट उखु किनेर चिनी उत्पादन गर्यो, बिक्री वितरण पनि गर्यो, तर उखु किनेको पैसा किसानलाई दिएन। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको समस्या 1 महिनाभित्र सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। रौतहटका उखु किसानहरूले श्रीराम सुगर मिलबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन संसदीय समितिलाई गत असोज 25 गते आग्रह गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिलाई ज्ञापन पत्र बुझाउँदै उखु उत्पादक संघले उद्योगबाट पाउनुपर्ने 41 करोड रुपियाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष माग गरेका थिए। तर दशैं अघि उनीहरू पैसा पाएनन्। श्रीराम सुगर मिल्सले पैसा भुक्तानी नगर्दा आफूहरूमा ठूलो समस्या परेको उखु उत्पादकहरूले गुनासो गर्दै आएका छन्। उद्योगमा प्रत्यक्ष रोजगारी पाएका 330 स्थायी श्रमिक कर्मचारी र करिब 250 उद्योग सञ्चालन हुने समयमा काम गर्ने करार श्रमिक कर्मचारी गरी करिब 600 श्रमिक कर्मचारी बेरोजगार भएका छन्। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी उद्योग बन्द भएको जानकारी गराएको थियो। मिल्सका सञ्चालक रितेश गोल्छाले वार्षिक 15 करोड घाटा भएको कम्पनी बन्द गर्नु परेको बताउँदै आएका छन्। यस सम्बन्धमा बिहीबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको समस्या 1 महिनाभित्र सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको हो। सिंहदरबारमा बिहीबार बसेको समिति बैठकले उखु किसानको पारिश्रमिक लगायतका समस्या समाधानका लागि अन्य मन्त्रालयसँगको समन्वयमा 1 महिनाभित्र समस्या समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले हाल चाडपर्वका समय भएकोले सम्बन्धित मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल राहत स्वरूप केही रकम भुक्तानी दिइसक्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं नेकपाका नेता लेखराज भट्टले समस्यामा परेका चिनी मिलहरूलाई सहुलियत दिन सके मिलले निरन्तरता पाउने बताउनुभयो। रुग्न भएका उद्योगहरूले सम्पत्ति बिक्री वितरण गरे नेपालमा औद्योगिक क्षेत्र नै धराशय हुने उहाँको भनाइ छ। मन्त्री भट्टले किसानको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। सहकारीलाई कृषि मन्त्रालयले र हाम्रो छलफल भइसकेपछि हाम्रो मन्त्रालयको त त्यहाँ हामीले 112 रखरखावको लागि प्रति क्विन्टल अनुदान दिने भनेर क्याबिनेटबाटै अस्ति निर्णय गरायौँ। तर किसानले त बिक्री गरिसकेका छ। सहकारीले खरिद गरे बापत रखरखाव गरिदिए बापत उसलाई प्रति क्विन्टल दिने, जुन नेपाल खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडलाई पनि त्यही
33,000 मेट्रिक टन राखे बापत उसले अनुदान दिन्छ। रौतहटको गरुड स्थित 26 वर्ष पुरानो श्रीराम सुगर मिल्स वर्ष्यौनी घाटामा रहेको कारण देखाउँदै गोल्छा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 जना मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले वर्षौंदेखिको भुक्तानी पाउन सकेका छैनन्। भगवान गौतम बुद्धको गृहस्थलहरूका लागि धर्मोपदेश गरेको स्थान पश्चिम नवलपरासीको सरावल गाउँपालिका 2 मा रहेको प्राचीन नगर ककरपत्ता धार्मिक पर्यटकीय रूपमा विकास हुँदै गएको छ। गाउँपालिकाले ककरपत्ता विकास र संरक्षणका लागि योजना अगाडि बढाएको जनाएको छ। प्राचीन कोलीय गणराज्यको महत्त्वपूर्ण प्राचीन नगर ककरपत्ता जावालाई सरावल गाउँपालिकाले विकास र संरक्षण गर्न थालेको छ। गाउँपालिकाले केही समय अगाडि प्राचीन नगर ककरपत्ता जावा भनेर घोषणा नै गरेको थियो। धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको ठाउँहरूमा विकास र संरक्षण गर्ने, लोप उन्मुख अवस्थामा रहेको कोल वृक्ष साथै प्राचीन नगर ककरपत्ताको संरक्षण र विकासमा 1 करोडभन्दा बढी रकम खर्च भएको सरावल गाउँपालिकाले जनाएको छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक तत्त्वहरू हाम्रो पालिकाभित्र रहेको जति ठाउँहरू छ त्यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यो ठाउँको यस्तो धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्व भएको हुनाले हामी संरक्षणको लागि पालिकाबाट जुटेका छौँ र लगभग अहिलेसम्म तपाईँको 1 करोडभन्दा बढी बजेट यो ठाउँमा चाहिँ खर्च भइसकेको अवस्था छ। यसको तपाईँको बुद्धको मूर्तिहरू स्थापना गर्नेदेखि लिएर स्वागत गेटहरू निर्माण गर्ने, पार्क निर्माण गर्नेदेखि लिएर अहिले बहुद्देश्य सभा हल बन्दैछ, त्यसपछि ट्रस्टहरू। ऐतिहासिक, धार्मिक, पर्यटकीय रूपमा विकास गर्ने उद्देश्यका साथ प्राचीन ककरपत्ता नगर क्षेत्रमा अहिले कुल वृक्षको गणना, पोखरीमा चराहरूको गणना र उत्खननको काम अगाडि बढेको छ। साथै स्वागतद्वार लगायत भौतिक संरचना निर्माण, बाटो निर्माण र होमस्टे निर्माणको कामलाई समेत तीव्रता दिइएको छ। कुल वृक्ष गणना कार्य जारी छ। हिजोसम्म हामीलाई प्राप्त जानकारी अनुसार 190वटा कुल वृक्षहरू यहाँ भेटिएका छन् र अब जावा पोखरीमा अब चरा गणनाको काम सुरु भइरहेको छ। अब 2-3 दिनपछिबाट चरा गणना भइरहेको छ। अब छिट्टै हामीले अब यो पुरातत्व विभागसँग कोर्डिनेसन भइसक्यो। अब हाम्रो यहाँ उत्खनन को काम जारी छ अनि त्यसपछि हामीले सँगसँगै यहाँ जुन स्वागतद्वार छ त्यसको फिनिसिङ गर्दैछौँ। प्राचीन कालमा बनारसको राजाराम र साक्य राजकन्या सुप्रिया दुवैजनालाई कुष्ठरोग लाग्दा यसै ठाउँमा आई कुल वृक्षको फेदमा बसेको भन्ने भनाइ छ। दुवैजना त्यही सुत्ने, कुल वृक्षको फल खाने साथै पात र बोक्राको लेप लगाएर कुष्ठरोग सन्चो बनाएको र यसै क्षेत्रमा विवाह समेत गरेको पौराणिक ग्रन्थमा उल्लेख रहेको स्थानीयको भनाइ छ। अब प्राचीन कालमा बनारसको राजा राम र सुप्रिया चाहिँ लाई कुष्ठरोग लाग्दाखेरि यो क्षेत्रमा आएर यहाँ आएर उहाँहरूले यो कोल वृक्षको तल सुत्ने, यसको फल खाने, यसको पात र बोक्राको लेप लगाएर उहाँहरूको कुष्ठरोग निवारण भएको र पछि उहाँहरूले आफ्नो बिहा, दुवैजनाको आफ्नो बिहा पनि गर्नुभएको भन्ने कुरा चाहिँ पौराणिकहरूमा चाहिँ उल्लेख भएको पाइन्छ। कोल वृक्षको बगैँचा रहेको ठाउँदेखि करिब 100 मिटर दक्षिणमा कमल पोखरी रहेको छ। उक्त पोखरीमा विभिन्न जातका चराहरूले विहार समेत गर्ने गर्दछन्। जैविक विविधताले भरिपूर्ण रहेको ककरपत्ता नगर वृद्धकालीन स्थान मात्र नभई बुद्धको पावन पाउ परेको भूमि र गृहस्थका लागि अति उपयोगी गृह सुख सन्देश पाउने प्रतिपादित सूत्रका रूपमा पनि मानिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार फेरि। नेकपा भित्रको विवाद चरम उत्कर्षमा। ओली प्रचण्ड वार्ता असफल भएपछि दुवै पक्ष वारपारको लडाईँमा। अविश्वासको प्रस्तावदेखि पार्टी फुटाउने सम्मको रणनीति तयार गरिँदै। नेपालमा बिहिबार 3051 जनामा कोरोना पुष्टि, 18 जना संक्रमितको मृत्यु, 36,514 जना सक्रिय संक्रमित आइसोलेसनमा। कोरोना परीक्षण र उपचार निःशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन सर्वोच्चद्वारा खारेज। स्वास्थ्य मन्त्री ढकाललाई 7 दिनभित्र जवाफ दिन आदेश। राष्ट्रपति भण्डारीद्वारा भारतीय सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान। नेपाली सेनालाई घुम्ती अस्पतालका लागि एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग।
चीनी मिल सञ्चालकले कृषकलाई भुक्तानी नदिएपछि बिचल्ली 1 महिनाभित्र पैसा तिर्ने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। अमेरिकी निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दा डेमोक्रेटिक पार्टीका उम्मेद्वार वाइडेन जित नजिक धाँधली भएको दावी गर्दै ट्रम्पद्वारा अदालत जाने चेतावनी। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली ढाका प्रस्थान। नोभेम्बर 13 र 17 तारिकमा गरी 2 खेलमा सहभागी हुने। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सरकारको प्रारम्भिक अध्ययनले कोरोना भाइरसको महामारीले अर्थतन्त्रमा झण्डै 9 खर्ब रुपैयाँको क्षति भएको राष्ट्रिय योजना आयोगले देखाएको छ। आयोगले गरेको एक अध्ययन अनुसार महामारीका कारण देशको अर्थतन्त्रमा ठूलो धक्का पुगेको समेत जनाइएको छ। राष्ट्रिय योजना आयोगले देशमा फैलिएको कोरोना महामारीका कारण 9 खर्ब रुपैयाँ भन्दा बढी आर्थिक क्षति पुगेको उल्लेख गरेको छ। होटल, रेस्टुरेन्ट, यातायात, निर्माण र व्यापार क्षेत्रमा सबैभन्दा बढी क्षति भएकाले सो क्षेत्र लगायत अन्य क्षेत्रलाई पुनरुत्थान गर्ने गरी विशेष प्याकेज समेत ल्याउने आयोगले तयारी गरेको छ। अहिले सो सम्बन्धमा के कस्तो नयाँ आर्थिक प्याकेज ल्याउने भन्ने बारेमा छलफल भइरहेको तर निर्णयमा आयोग नपुगेको राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर साईले बताएका छन्। सदस्य साईका अनुसार कोरोनाका कारण देशको अर्थतन्त्रमा 9 खर्बको क्षति भएको तथ्याङ्क आयोगले निकालेको उनले बताए। नयाँ योजना भन्नाले त्यस्तो नयाँ योजना भन्ने होइन। हजुर हजुर सर, अलिकति चाहिँ यो कोभिडले पारेको असरको बारेमा रिभाइभ कसरी गर्न सकिन्छ केही रणनीतिहरूको बारेमा छलफल भइरहेछ भनेको। अनि योजनाहरू के बन्ने भन्ने केही भइसकेको छ रोशनजी। अनि कोभिडको रिपोर्ट चाहिँ लगभग फाइनल भयो। अब अनुमानित त्यस्तै 8-9 खरब हो, त्यस्तै होला। संक्रमणका कारण देशको व्यापार व्यवसाय ठप्प हुँदा 1 खर्ब 68 अर्ब रुपियाँ भन्दा धेरैको क्षति भएको नेपाल राष्ट्र ब्याङ्कले समेत जनाएको छ। कोरोनाका कारण सबैजसो क्षेत्र प्रताडित भएका छन्। यसैबीच कोरोनाका कारण एसियाली मुलुकहरूमध्ये सबैभन्दा गम्भीर आर्थिक क्षति नेपालमा हुने प्रक्षेपण एसियाली विकास ब्याङ्क एडीबीले समेत गरेको छ। कोरोनाका कारण नेपालको कुल गार्हस्थ्य उत्पादनको 13.6% अर्थात् 4 खर्ब 50 अर्ब 24 करोड रुपियाँ बराबरको आर्थिक क्षति हुने अनुमान एडीबीले यसअघि नै गरिसकेको छ। विश्वभर सो भाइरसका कारण अत्याधिक रूपमा बेरोजगारी र गरिबीको रेखामुनि पुग्ने अनुमान समेत गरिएको छ। कति मानिसहरू अब अहिले बेरोजगारी भएर गरिबीको रेखा मुनि गइराखेका छन्। विश्वकै करिब 1.5 अर्ब मान्छे गरिब हुन्छन् भनेर भनेको छ हैन। अब वित्त संस्थाहरूले चाहिँ 50 करोड मान्छेसम्म भनेका छन्, कसैले 8-10 करोड भनेर भनेका छन्। तर अब विभिन्न यसको प्रभाव कहिलेसम्म रहन्छ भन्ने सुनिश्चित अहिलेसम्म भइसकेको छैन। कसैले अन्दाज लगाउन सक्ने स्थिति पनि भएको छैन। त्यसकारण पहिलो कुरा भनेको त यसको विश्लेषण गरेर आफू कुन धरातलमा छु भन्ने कुरा त्यसको चाहिँ एउटा वास्तविकता यथार्थको जानकारी लिने। विश्व अर्थतन्त्र 4.9%ले सङ्कुचन आएको अन्तर्राष्ट्रिय मुद्रा कोषले प्रक्षेपण गरेको थियो। सरकारको सल्लाहकारका रूपमा योजना आयोग रहने गरेको छ। आयोगले अल्पकालीन, मध्यकाल र दीर्घकालीन योजना निर्माणमा खटिनुपर्छ। यसका लागि राहतको प्याकेज ल्याउने, सामाजिक सुरक्षा र संरक्षणको प्रत्याभूति, रोजगारीको रक्षा, नयाँ रोजगारी सिर्जना र व्यवस्थापन तथा कृषि कर्मलाई निरन्तरता दिनुपर्ने जोड आयोगले दिएको छ। वैदेशिक लगानी, आयात निर्यात, वैदेशिक रोजगार, विप्रेषण आय तथा पर्यटन आगमनमा समेत कोरोनाको असर देखिएको छ। देशभित्र उत्पादनशील र मर्यादित रोजगारीका अवसर सिर्जना गर्ने र वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने लक्ष्य लिएको छ। नेपालले विभिन्न चरणमा खास गरी गरिबीको अन्त्य, कृषिको आधुनिकीकरण, रोजगारी सिर्जना लगायत उद्देश्य राखिने भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। शेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार 4.47 अङ्कले ओह्रालो लागेर 1636.17 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक गर्ने सेन्सिटिभ इन्डेक्स पनि ओह्रालो लागेको छ। सेन्सिटिभ इन्डेक्स र 2.14 अङ्कले घटेर 324.36 अङ्कमा झरेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकममा भने वृद्धि भएको छ। बुधबार 1 अर्ब 75 करोड रुपियाँको
मात्रै कारोबार भएकोमा बिहीबार करिब 3 अर्ब रुपियाँको कारोबार भएको छ। दिनभर भएका 35,335 कारोबारबाट 200 कम्पनीका 91,23,896 किता शेयर किनबेच भएका छन्। 2 अर्ब 93 करोड रुपियाँको शेयर किनबेच हुँदा बैंकिङ 14, होटल 15, विकास बैंक 6, फाइनान्स 2, उत्पादन 15 र जीवन बीमा समूह 7 अङ्कले घटेका छन्। व्यापार 24, जलविद्युत 19, निर्जीवन बीमा 10, अन्य 5 र माइक्रो फाइनान्स 29 अङ्कले बढेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी निर्वाचनको मतगणना अन्तिम चरणमा आइपुग्दा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन जित नजिक पुगेको धेरै विश्लेषकहरूले व्याख्या गर्न थालेका छन्। निर्णायक मानिएको राज्यको मतगणना हुन थालेपछि अब कसले जित्छ भन्ने यकिन गर्न सजिलो भएको पनि बताइएको छ। यसअनुसार बाइडेनले जित्न सक्ने आकलन गर्न थालिएको छ। यद्यपि जर्जिया, एरिजोना र पेन्सिल्भेनिया जस्ता राज्यको मतगणना थप महत्त्वपूर्ण मानिएको छ। त्यो राज्यको मतगणना अझै सकिएको छैन। यस क्रममा बाइडेनले आत्मविश्वासका साथ आफू विजयीको बाटोमा रहेको बताउँदै आएका छन्। बाइडेनका प्रतिस्पर्धी ट्रम्पले भने केही राज्यमा मतपरिणामबाट चित्त नबुझेर मुद्दा नै दायर गरेका छन्। उनले मतगणना फेरि हुनुपर्ने र केही राज्यको मतगणना रोक्नुपर्ने बताएका छन्। बुधबार मात्रै उनले धाँधली भएकोले मतगणना रोक्नुपर्ने र आफूहरू अदालत जाने चेतावनी पनि दिएका थिए। आफूहरूले लगभग जितिसकेको चुनावमा धाँधली गरिएको आरोप उनले लगाएका छन्। तर कसरी धाँधली भएको र कहाँ भनेर उनले ठोस प्रमाण पेश गर्न सकेका छैनन्। हालसम्म बाइडेनले 253 इलेक्ट्रोल मत प्राप्त गरेका छन् भने ट्रम्पले 213 मत पाएका छन्। कुनै पनि उम्मेद्वारलाई राष्ट्रपति बन्न कम्तीमा 270 इलेक्ट्रोल भोटको आवश्यकता पर्दछ। कोरोना भाइरसको कारण विश्वभर अहिलेसम्म 12,32,000 को ज्यान गएको छ। हालसम्म विश्वभरका 4,85,00,000 व्यक्तिमा कोरोना संक्रमण पुष्टि भइसकेको छ। संक्रमित मध्ये 3,48,00,000 संक्रमण मुक्त भएका छन्। उपचाररत 1,25,00,000 मध्ये 89,000 को अवस्था गम्भीर रहेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 98,00,000मा कोरोना देखिएकोमा 62,94,000 संक्रमण मुक्त भएका छन्। त्यहाँ 2,40,000ले ज्यान गुमाएका छन्। यता भारतमा 83,64,000मा संक्रमण देखिँदा 1,24,300ले ज्यान गुमाएका छन्। भारतमा 77,12,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 55,90,000मा संक्रमण हुँदा 1,61,000ले ज्यान गुमाएका छन् भने 50,64,000 निको भएका छन्। अब खेलकुद समाचार। बांग्लादेशसँगको 2 मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली बांग्लादेश प्रस्थान गरेको छ। बाल गोपाल महर्जनको प्रशिक्षणमा घोषणा गरेको टिम केही बेर अघि ढाका प्रस्थान गरेको हो। टिमको कप्तानी किरण चेम्जोङलाई दिएको छ। राष्ट्रिय टोलीमा परेका खेलाडीहरू किरण चेम्जोङ कप्तान, भरत खवास, सरोज दाहाल, सुभाष गुरुङ, तेज तामाङ, अजित भण्डारी, रवि पासवान, छिरिङ गुरुङ, अनन्त तामाङ, विक्रम लामा, दिलेन मोक्तान रहेका छन्। यस्तै विशाल श्रेष्ठ, सुजल श्रेष्ठ, रञ्जित धमाल, सुमन नरियाल, नवयुग श्रेष्ठ, जर्ज प्रिन्स कार्की, विकास खवास, अञ्जन विष्ट, पूजन उपरकोटी, विमल राणा, दीप कार्की, एरिक विष्ट, दर्शन गुरुङ रहेका छन्। टिमको घोषणा सँगै खेलाडीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सेलवालले हिजो विदाई गरेका थिए। नेपालले बांग्लादेशसँग ढाकामा यही नोभेम्बर 13 र 17 तारिकमा 2 मैत्रीपूर्ण खेल खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा भित्रको विवाद चरम उत्कर्षमा। ओली प्रचण्ड वार्ता असफल भएपछि दुवै पक्ष वारपारको लडाईँमा अविश्वासको प्रस्तावदेखि पार्टी फुटाउने सम्मको रणनीति तयार पारिँदै। नेपालमा बिहिबार 3,051 जनामा कोरोना पुष्टि, 18 जना संक्रमितको मृत्यु, 36,514 जना सक्रिय संक्रमित आइसोलेसनमा। कोरोना परीक्षण र उपचार निःशुल्क गर्ने आदेश पुनरावलोकन गर्न सरकारले दिएको निवेदन सर्वोच्चद्वारा खारेज। स्वास्थ्य मन्त्री ढकाललाई 7 दिनभित्र जवाफ दिन आदेश।
राष्ट्रपति भण्डारीद्वारा भारतीय सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथीको उपाधि प्रदान। नेपाली सेनालाई घुम्ती अस्पतालका लागि एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग। चीनी मिल सञ्चालकले कृषकलाई भुक्तानी नदिएपछि बिचल्ली 1 महिनाभित्र पैसा तिर्ने व्यवस्था मिलाउन सरकारलाई संसदीय समितिको निर्देशन। अमेरिकी निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दा डेमोक्रेटिक पार्टीका उम्मेद्वार वाइजेन जित नजिक धाँधली भएको दावी गर्दै ट्रम्पद्वारा अदालत जाने चेतावनी। र बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली ढाका प्रस्थान। नोभेम्बर 13 र 17 तारिकमा गरी 2 खेलमा सहभागी हुने। प्राइम समाचार अहिलेलाई यसपछिको प्रस्तुति जनता जान्न